त्यो बेसी अमाउन्टको पनि कति ओ ए अम्मा डल्लै मुढै छडेर ऊ यहाँ चाहिँ के गरेको यस्तो मुख पना खाएर त यहाँ चाहिँ यहाँ चाहिँ कस्तो छ हौ हामी चाहिँ सत्तो खाँदैछु त्यही भएर चाहिँ याङचेनले चाहिँ उसले चाहिँ मुढाइ फाल्दैछ हो आमाले दिनुभएको खास त मुढाइ होइन हेर्नु भाउ यहाँ कुट्नु त अलिक नातिनीलाई नातिनीलाई कुट्दैन अनि यस्तो हुन्छ बेहोरा हो कुट्दैन नातिनीलाई एक ठ्याममा हान्नु भन्छु मान्दै मान्दैन अन्त यस्तो हुन्छ बेहोर्दैन नि त नकुटेर यस्तो भएको याङचेन चाहिँ हेलो नमस्ते अनि वेलकम छ हजुरहरूलाई हाम्रो याङचेन मामको च्यानलमा है अन्त कति बाद आज हामी फेरि आएको छु हजुरहरूको अगाडि अन्त अस्तितिर भनेको नै थिएँ है हामीले किन अहिले भिडियो त्यति ब्लग त्यति अहिले हाल्नु पाएको छैन भनेर है त्यही हो दिस एन्ड द्याट अब घरको कामहरू त्यस्तै हुन्छ है सो एनिवेज आजको ब्लग चाहिँ टाइटल देखेर थाहा पाउनु भयो होला है के हो भनेर आज पनि सदाको जस्तै एन्सम नै हेरिदिनुहुन्छ होला भनेर है म चाहिँ अब घरबाट निस्केको छु माम चाहिँ यहाँ हुनुहुँदैछ यहीँ छ हाम्रो अस्ति दिएको थियो नि दोकान यहीँ हो भाइको दोकान है राम्रो चल्दैछ है भाइ यहाँ लट्री पनि बेच्छ नि त भाइले चाहिँ है लट्री पनि बेच्छ अहिले आमा सबै सकिसक्यो चाहिँ यति रहेको रहेछ यो कति सिरिजको हो यो चाहिँ 30 ए 5 सिरिज सबै उयो काटिसकेको मात्रै बेच्छ भाइले ल बस्दै गर जाउँ हिँड ज्याक आइज मेरो साथी ज्याक यो पनि जान्छ अरे हो आइज मेरो साथी ज्याक छिटाइज चाहिँ डुबाट खेल्दै बसेर खेल्दै अहिले मलाई देख्यो भने फेरि पछाउँछ म जबडा गएको नि त यहीँसिल देख्यो भने मलाई पछाउँछ अहिले जबडा आइरहेको छ जुत्ता लगाए जुत्ता जुत्ता लगाऊ अकेले हुनु खोजेको होइन जुत्ता के छ छुच्ची हौ के छ छुच्ची भएको हौ यहाँ कतै नदिने अरे कतै नदिने अरे यहाँ छैन पाल गर्नु लु अम्मी माया गरेको हेर्नु उसले भाइलाई ले माया गर भाइलाई माया गर माया बस भाइ नानालाई माया कुन छ डु अगेन छिटो नि कुन छ डु अगेन हेलो कुन छङ से हाई अमिसाल दाङीलाई बिर्स्यो नि हौ है अमिसा टुडेज हलिडे अमिसा टुडेज यो हलिडे हाउ इज युर स्टडी गोइङ नाइस सानवी हाउ इज युर स्टडी गोइङ एन्ड कुनसाङ हाउ इज युर स्टडी गोइङ ल एक्लै भयो यहाँ चाहिँ म यहाँ चाहिँ बल खेलेको यहाँ चाहिँ बल पनि खेल्दैछ है सुकाइसा चाहिँ हामी घर आइपुगेँ है त्यही मैले मासु लिएको थियो मासु सामान लिएको थियो लिएर आएँ अन्त यहाँ चाहिँ त्यहाँनिर खेल्दैछ
आज चाहिँ म चिकन पकोडा बनाउँछु अनि त मैले यहाँ निर चाहिँ मैरिनेट गर्न आटेको छु है अब म मज्जाले फ्राई गर्छु चिकन पकोडा अनि त यहाँ निर चाहिँ मैले हातमा ग्लोब्स लगाइराको छु त्यो प्लास्टिकको है हात पोल्छ भनेर अनि त माछी झोल पनि बनाउँछु है सबै रेडी गरिरहेको छु 12 बजे पनि हामी माछा खाथे नि अहिले बेलुका माछी बनाउँछु है सो माछी झोल पनि पाक्यो तातो तातो आज पुरा जाडो टाइपको छ नि त पानी परेर त्यही भएर यहाँनिर चाहिँ अलिकति मुलाको साग थियो त्यो पनि यहाँ आमाले भुट्नु भएको छ है खाना डाइजेस्ट हुन्छ नि त यसले चाहिँ सुधार्छु है हाई म एउटा कुरा पनि भन्न गइरहेको छु त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है हजुरले सबै सायद यो स्किप नगरी सुनिदिनुहुन्छ होला है त्यो चाहिँ के हो भने म चाहिँ सी सेक्सन र नर्मल डेलिभरीको बारेमा भन्न गइरहेको छु है त्यस्तो लङ पनि छैन छोटो मात्रै छ है के भन्न चाहन्छु नि इभन मेरो पनि सी सेक्सन भएको होइन मैले अब जानी जानी मैले चाहेरै मैले सी सेक्सन गरेको होइन किनकि अब त्यस्तै सिचुएसन आएको थियो त्यही भएर नै अब सी सेक्सन हुनु पऱ्यो मेरो होइन नभए त म नर्मल गर्छु भनेको थिएँ तर अब इट डजन्ट म्याटर नि त होइन चाहे त्यो नर्मल डेलिभरी होस् या सी सेक्सन होस् है किनभने आमा बनिनु भनेको नै इट्स अ भेरी बिग थिङ होइन अन्त एउटा अब ह्युमनले अब ह्युमनले बढिदिनु भनेको नै अब एउटा सबसे ठुलो कुरा हो होइन चाहे त्यो सी सेक्सन भएर होस् चाहे त्यो नर्मल डेलिभरी भएर होस् है अन्त म के भन्न चाहन्छु भने अब कसैले नभनिदिनुहोस् होला कि त्यही सी सेक्सन त भएको हो अब इट्स भेरी इजी होइन अब पेन पनि खप्नु पर्दैन त्यस्तो भनिदिन्छ कतिजनाले होइन प्लिज त्यस्तो चाहिँ नभनिदिनुहोस् होला किनभने अब जसले बढिदिन्छ उसलाई त थाहा हुन्छ होइन अन्त अब लाइक सी सेक्सन गरे सी सेक्सनमा पनि त अब एकदम अब रिस्की हुन्छ होइन अब हाम्रो बडीको 7 इयर्स कट गरेर चाहिँ बेबी निकाल्छ है त्यसमा पनि धेरै रिस्की छ हुनु त हाम्रो डट्टाको हुन्छ तर पनि अब आफ्टर द्याट होइन स्टिचको पेन अलग्गै हुन्छ प्लस हाम्रो त्यो ब्याक बोनमा जुन चाहिँ इन्जेक्सन लगाएको हुन्छ त्यसको पेन अलग्गै हुन्छ होइन अब सेम नै त हो नि अब नर्मल डेलिभरीमा पनि अब नर्मल डेलिभरीमा पनि त्यस्तै अब पेन खप्नुपर्छ अनि सिजनमा त्यस्तै गर्नुपर्छ खालि त्यो डिफ्रेन्स त्यति मात्रै हो तर एउटै लाग्छ भने चाहिँ है दुइटै एउटै हो गिभिङ अ बर्थ इज अ बिग थिङ नि त होइन बर्थ दिनु भन्ने पनि धेरै ठुलो कुरा हो है आमाको लागि पनि एउटा सबसे ठुलो सौभाग्यको कुरा हो म चाहिँ त्यो भन्न चाहन्छु सो त्यही भएर चाहिँ प्लिज अब सिजन जसको सी सेक्सन भएको छ उहाँको छेउमा नभनिदिनुहोस् होला है ए अब अहिले पनि सक्दैन अनि सिजन गऱ्यो भुँडी काट्यो त्यो भन्नु एकदम सजिलो छ होइन तर जसले गरेको हुन्छ उसलाई थाहा हुन्छ है कस्तो हुन्छ भनेर सो प्लिज त्यो चाहिँ नगरिदिनुहोस् होला है त्यो नछुटाइदिनुहोस् होला सी सेक्सन इज भेरी इजी एन्ड नर्मल इज भेरी हार्ड भनेर है अहिले पकाउनु चाहिँ मलाई आमाले कोक पनि ल्याइदिनु भएको छ कोकाकोला किनकि म कोक मनपराउँछ मनपर्छ नि त पकौडासँग चाहिँ अब सक्यो लास्ट हो एन्डिङ हो यो पकौडा चाहिँ अब प्रायः बनिसकेको छ त्यो चाहिँ खाने म र आमा ग्याङ्जी पनि भएको छ त मेरो हो किनकि ग्याङ्जी सुत्यो भने मात्रै हामीले खानुहरू पाउँछौँ नि त मजाले पस्नु पाउँछु त्यही भएर हामीले सुत्नु भएको छ एजेन्टलाई कोक आइसिनेर पकौडा अनि कोक आइसकेको छ मेरो छि अनि उयो पकौडा यहाँ चामाको हेलो गुड इभिनिङ थ्याङ्कुलो नमस्ते अनि हजुरहरूलाई वेलकम छ यहाँ अनि मामको च्यानलमा म टिभीको आवाज हेर्नु पर्दैछु आज धेरै दिन बाद फेरि ब्लग लिएर आउँदैछु हामीहरू है अब केही खास त केही छैन र पनि लास्टसम्म हेरिदिनुहुन्छ भन्ने आशा राख्दछु हामी आज सासु बुहारी हामी चिकन खाँदैछ चाहिँ मैले चाहिँ बिहानको 12 बजेको माछा थियो एउटा फ्राई गरेर खाँदैछु किनभने चिकन पकौडा अघि लडाइसकेको एक बेला आई होप तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला हामी पनि सन्चै छु तपाईँहरूले धेरै धेरै माया दिनुभएकोमा सबैजनामा धन्यवाद छ ल अब चाहिँ भएर थाहा छ पुरा पानी पर्दैछ बाहिर छ है बाहिरको अब हामी त्यति भिडियो गर्नु पाउँदैन त्यही भएर भित्रको मात्रै छ आज पनि बा भुलिनु भयो कि भनेर हामी फेरि आउँदैछौँ आज है तपाईँहरूको माझमा